दर्शकवृन्द यति बेला हामी काठमाडौँको रामशाह पथ स्थित सर्वोच्च अदालत परिसरबाट यहाँहरूलाई ताजा दृश्य देखाइरहेका छौँ। यति बेला सर्वोच्च अदालत परिसरमा ठुलो सङ्ख्यामा नेपाल प्रहरी परिचालन गरिएको छ। नेपाल प्रहरी यसकारण परिचालन गरिएको छ कि प्रतिबन्धित नेकपा माओवादी अर्थात् नेत्र विक्रम चन्द नेतृत्वको माओवादी समूहका एकजना प्रभावशाली नेता धर्मेन्द्र वास्तोलालाई अदालतको आदेशमा छाड्ने तयारी भइरहेको छ। तर हामीले सूचना प्राप्त गरेका छौँ उहाँलाई छाडिए लगत्तै अदालत परिसरबाटै पक्राउ गर्ने नेपाल प्रहरीको तयारी छ। सोही कारण नेपाल प्रहरीका एकजना डीएसपीको नेतृत्वमा प्रहरी परिचालित गरिएको छ। आनन्द छ उहाँलाई माया गरेर केही हुन्न। के छ तपाईँको प्रतिक्रिया अदालतको आदेशबाट छुट्नु भएको छ? अदालतले रिहाई गर्यो त्यसको लागि अदालतलाई पनि धन्यवाद। अब सबै हाम्रो पार्टीले यो रिहाईको निम्ति एउटा पहल गर्यो, नेपाल बन्दसम्मको सङ्घर्ष पनि गर्यो। त्यस कारणले अब पार्टीप्रति हुने कुरा भइहाल्यो। हाम्रो पार्टीको सङ्घर्षको जनताको एउटा भावना पनि छ। अहिले फेरि हाम्रो पार्टीले बाहिर आउनुपर्छ र अहिलेको राजनीतिक समस्या जुन प्रकारको छ त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने जुन भाव छ त्यो अनुसार अदालतले पनि गरेको छ। हाम्रा वकिलहरूले पनि त्यसमा बहस गर्नुभयो। बाहिर पत्र पत्रिकाहरूले पनि अब यसलाई बढी चासोका साथ गर्नुभयो, लेख्नुभयो। त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो सबैको समग्र रूपमा अदालतले एउटा न्यायपूर्ण व्यवहार गरेको मैले अनुभूति गरेको छु। तपाईँ मार्फत वार्ताको पनि प्रयास भइरहेछ, केही भन्न चाहनुहुन्छ? वार्ताको प्रयासको बारेमा जानकारी दिनुहोस् न। सरकारसँग भइरहेको हाम्रो पार्टी नेपालको जुन राजनीतिक समस्या छ त्यो समस्या समाधान भएको छैन र त्यसलाई समाधान गर्नुपर्छ भन्नेमा हामीले पहिलेदेखि भन्दै आएको कुरा हो। र त्यो हिसाबले हामीले भन्दै आएको कुरा के हो भने त्यसलाई हामी छलफलद्वारा नै हल गरौँ भन्ने हाम्रो कुरा हो। सरकारसँग हामीले छलफलको प्रक्रियाद्वारा नेपालको राजनीतिक समस्या, आर्थिक समस्या, सामाजिक समस्या जुन प्रकारका रहँदै आएका छन् त्यसलाई ठिक तरिकाले, वैज्ञानिक तरिकाले यसलाई समाधान गरौँ भन्ने हाम्रो कुरा छ। अब त्यसमा सरकारले चासो दियो, छलफल गर्यो, बहस गर्यो भने गर्ने कुरामा चाहिँ सुनिश्चित गर्यो र यसको निकास दिने कुरामा सरकार आयो भने हामीले वार्ता नगर्ने भन्ने कुरा हाम्रो छैन। त्यो तपाईँ मार्फत पनि वार्ताको प्रयास भइरहेछ, त्यो साँचो हो? त्यो कुरा आइरहेछ नि, वार्ताको प्रयास भइरहेको कुरा? अब यो पार्टीको कुरा हो, पार्टी मेरो व्यक्तिगत भन्ने कुरा भएन, पार्टीको कुरा हो। पार्टीको नीति भनेको के हो भने छलफल बहसद्वारा देशको समस्यालाई समाधान गरौँ। किनभने अहिले प्रश्न कुरा के हो भने अहिले जुन प्रकारको संवैधानिक व्यवस्था छ, जुन प्रकारको आर्थिक आधार र उपरि संरचना हाम्रो देशमा छ, त्यसले लामो समयदेखि नेपालमा जो परिवर्तन गर्न खोजिएको थियो त्यो चाहे त्यो नेपाली काङ्ग्रेसले गरेको सशस्त्र सङ्घर्षदेखि नेपाल कम्युनिस्ट पार्टी तत्कालीन मालेले गरेको आन्दोलन हुँदै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले गरेको सशस्त्र युद्धदेखि गणतन्त्र आउँदासम्म जुन प्रकारले देशलाई एउटा आमूल परिवर्तन गर्न हामीले खोजेका थियौँ त्यो पुरा हुन सकेन भन्ने कुरा हामीले प्रश्न गर्दै आएका थियौँ र त्यो कुरा अहिले प्रमाणित भएको छ। हामीले देशभित्र राजनीतिक स्थिरता हुन नसक्नु, जनताको आर्थिक संरचना अगाडि बढ्न नसक्नु, समृद्धिको बाटोमा अगाडि बढ्न नसक्नु, स्वाधीनतापूर्ण तरिकाले देश एकताबद्ध हुन नसक्नु देशको राजनीतिक समस्याको कारणले हो भन्ने कुरा हामीले विश्लेषण गर्दै छलफल गर्दै आएका थियौँ। त्यो कुरा प्रमाणित भएको छ र अब अहिले जरुरी के छ भने कुनै पनि बहानाबाजी नगरिकन त्यो प्रकारको सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणको निम्ति सबैले पहल गर्नुपर्ने आवश्यकता छ। त्यो सरकारमा भएका साथीहरूले पनि गर्नु जरुरी छ, सरकारभन्दा बाहिर निस्केर सडकमा पुगेका साथीहरूले गर्नु पनि जरुरी छ र हामीले त स्वतः हामीले गरिराखेकै छौँ। हामी त्यसमा चाहिँ खुला र स्पष्ट छौँ। हामी चाहिँ त्यसमा पछाडि पर्ने कुरा चाहिँ भएन। यो रिहाईको लागि सौहार्दपूर्ण ढङ्गबाट उहाँले पनि एउटा नागरिकको हैसियतले गर्नु भूमिका निर्वाह गर्नुभएको छ। त्यसको लागि हाम्रा कानुन व्यवसायी साथीहरू, वरिष्ठ अधिवक्ता एकराज भण्डारी, हाम्रो नेपाल बारकै केन्द्रीय सदस्य खिमानन्द अधिकारी लगायतका साथीहरू निरन्तर रूपमा लागिराख्नु भएको छ। मानव अधिकारको रक्षाको लागि नेपाल बार एसोसिएसन सदैव अगाडि बढिराखेको छ। त्यही क्रमकै रूपमा धर्मेन्द्रजीको सम्बन्धमा पनि कानुन व्यवसायी साथीहरूले मानव अधिकारको रक्षा र
बन्दी भइसके पछाडि बन्दीको रूपमा राज्यले दिनुपर्ने जुन सुविधाको कुराहरू छ त्यो चाहिँ हुनुपर्दछ भन्ने छ र सर्वोच्च अदालतले यस कुरामा चाहे त्यो पञ्चायत कालमा होस् चाहे अरू कुनै पनि बेलामा होस् अदालतले बन्दीको पक्षमा मानव अधिकारको पक्षमा सदैव निर्भीक रूपमा फैसला गर्दै आएको छ र त्यो चिज हामीले बिर्सनु हुँदैन। त्यसै आधारमै अदालतप्रति जनआस्था अदालतको चाहिँ हामी नागरिकहरूको अन्तिम धरोहर भनेको सर्वोच्च अदालत नै हो, न्यायपालिका नै हो भन्ने कुरा जुन छ त्यसै आधारमा हामी बाँचेका छौँ। अरू कुरा त हुँदै गर्दछ। धन्यवाद। यो रिहाई प्रक्रियाको विषयमा के कसरी अब अहिले यो वास्तवमा यो धर्मेन्द्रजी जुन पार्टीको नेता हुनुहुन्छ र उहाँ एउटा आन्दोलनमा हुनुहुन्छ, अभियानमा हुनुहुन्छ, उहाँले कुरा पनि राखिसक्नुभयो। हामी कानुनका सम्बन्धमा जब गैर कानुनी तरिकाले उहाँलाई थुनामा राखेको छ, रिट जारी भएको छ, 21औं शताब्दीमा आस्थाका बन्दीहरूलाई यसरी थुनामा राख्नु कुरा र अदालतको गेटबाटै फेरि प्रहरीले अदालतको आदेश भइसक्दाखेरि पक्राउ लिनु कुरा यो लोकतन्त्रको लागि अत्यन्त लाजमर्दो कुरा हो। हामी जहिले पनि भन्छौँ मानव अधिकारको संरक्षण होस् र अदालतको आदेश कमसेकम सरकारले पालन गरोस्, यो लाजमर्दो काम नगरोस् भन्ने मलाई यही लाग्छ। सबैलाई है धन्यवाद। फेरि पक्राउ पछि भोलि त हामी त्यस गरिहाल्छौँ।